नमस्कार, मेरो नाम कुमार तामाङ हो। म यो राजफाप्री वरियर क्लबको एउटा मेम्बरको तौरबाट हाम्रो प्रेसिडेन्ट सर हुनुहुन्छ समीर प्रधान, अनि हाम्रो केसियर सर हुनुहुन्छ हाम्रो सुगम थापा। यो हाम्रो क्लब 2020 चलेको हो, चलिरहेको छ राजफाप्री वरियर क्लब। हामीले सानो एउटा क्लब बनाएको थियौँ, 2020 गएर हामीले रेजिस्ट्रेसन गऱ्यौँ, अनि फर्स्ट 2019 पनि एउटा हामीले टुर्नामेन्ट गराएको थियौँ। आज 2023 भइसक्यो, आज हामीले यो टुर्नामेन्ट गराइरहेका छौँ अन्डर 17 र भेट्रेनको। हाम्रो मेन टुर्नामेन्टको हाम्रो फोकस हो कि नानीहरूलाई खेलको प्रति जागरुक गर्नु, र हाम्रो गाउँ छिमेकमा जति पनि हाम्रो नानीहरू छ उनीहरूलाई अगाडि एउटा प्लेटफर्म दिनु, अगाडि लिएर आउनु, एउटा प्लेटफर्म प्रोभाइड गर्नु हाम्रो मेन मकसद थियो। अनि हाम्रो एउटा भेट्रेनहरूको पनि टुर्नामेन्ट छ, भेट्रेन र अन्डर 17 मिलाइकन भेट्रेनहरूलाई पनि हामीले एउटा सम्मानको तौरमा एउटा टुर्नामेन्ट राखेको छौँ। उनीहरूलाई पनि एउटा अब इन्टरटेन्मेन्ट होस्, एउटा उनीहरूलाई पनि एउटा एजको बाद एउटा मजा के अरे खेलको प्रति उनीहरूको पनि जागरुकता बनिरहोस् भनेर हामीले एउटा यो सानो टुर्नामेन्ट राखेको छौँ। यति भन्दै म धन्यवाद। म शिव भुटिया, साहेक फाउन्डेसनको प्रेसिडेन्ट। म धेरै 2010 नै म एनजिओ गरिरहेको छु, समाजमा धेरै हर क्षेत्रमा म सहयोग पुऱ्याइरहेको छु, र आज यहाँ फर्स्ट विन्टर कप हाम्रो राजफाप्री वरियर क्लबसँग यो फर्स्ट मेरो जुट्त हो। हामी जोइन गरेर यो विन्टर कप टुर्नामेन्ट हामी अर्गनाइज गरिरहेछौँ। मेन उद्देश्य हाम्रो यही हो कि जति पनि हाम्रो यङ्स्टर्स हो उनीहरूलाई चाहिँ खेलकुदमा पनि अलिकति अघि बढोस्। ड्रग्स मामलामा जुनै पनि नेगेटिभहरू छ, अहिले चलिरहेको छ, त्योबाट चाहिँ हटेर आफ्नो जिन्दगीलाई चाहिँ राम्रोसँग सुधारोस् भन्ने एउटा एम लिएर हिँडोस् भनेर हामी मेन्टल डेभलपमेन्ट, फिजिकल डेभलपमेन्टको लागि अघि बढोस् भनेर यो अलिकति सानो प्रयास छ। यो प्रयास आफ्नो ट्यालेन्टहरू निकाल्न सकोस् भनेर यहाँ सानो प्रयास हामी गरिरहेको छु। यसमा भेटरेनको पनि छ, उहाँ बुढापाकाहरू पनि अब यो टाइममा उनीहरूलाई त इन्जोयमेन्टको लागि हो, आफ्नो शरीरलाई सुस्थ राख्नु लागि को लागि उहाँहरूलाई पनि यसरी आएर यहाँ टुर्नामेन्टमा हामीलाई भाग लिएर उहाँहरूलाई पनि हामीले जागरुक गरिरहेछु कि आफ्नो हताश नभएर उहाँको फ्री टाइममा पनि उहाँहरूले आफ्नो आफूलाई सुस्थ राखोस् भनेर यहाँ हाम्रो एउटा सानो प्रयास गरिरहेछु। स्पोर्ट्सको डेभलप गर्नुको लागि आज चाहिँ हामी भन्छौँ स्पोर्ट्स पार्ट अफ द एडुकेसन, स्पोर्ट्स पनि एडुकेसनको एउटा पार्ट छ। सबदेखि ठुलो चाहिँ हाम्रो अन्डर 17 अन्डर 15 नानीहरूलाई फुटबल टुर्नामेन्ट गराउनु एकदम इमर्जेन्सी छ। एकदमै यो गेम गऱ्यो भने हामी चाहिँ आज चाहिँ जस्तो अगाडि नानीहरू चाहिँ खेलेर केही फाइदा छ कि छैन, हाम्रो प्यारेन्ट्सहरू चाहिँ नानीलाई फुटबल खेलाउँछ एउटा आशा गरेर, त्यो आशा चाहिँ पुरा गर्नुको लागि हाम्रो यस्तो टुर्नामेन्ट चाहिँ एकदम जरुरी छ। यो टुर्नामेन्ट यस्तो टुर्नामेन्ट भएपछि तपाईँलाई मतलब नानीहरूलाई प्रमोट हुन्छ, नानीहरूलाई अलिकति हाइलाइट हुन्छ। यसको लागि हाम्रो सरकारको तर जस्तो यहाँको मलाई थाहा छ यहाँको यो टुर्नामेन्ट चलाउनुको लागि निकै प्रब्लम भएको छ हो। मेनली हाम्रो प्रब्लम के छ, फिनेन्सियल प्रब्लम एउटा ठुलो प्रब्लम हो। फिनेन्सियल हुँदा म चाहिँ यी एरियाको सबलाई एउटा रिक्वेस्ट गर्छु, यस्तो टुर्नामेन्ट र यहाँको नानीहरूलाई फुटबल प्रमोट गर्नुको लागि सबै आइदिनुहोस्। सबको पार्टिसिपेन्ट इज मस्ट, प्रत्येक घरबाट एकजना दुईजना आएपछि जसले अर्गनाइज गर्छ उनीहरूलाई पनि अलिकति सपोर्ट हुन्छ, सपोर्ट गरिदिनुहोस्। स्पोर्ट्स आजको दिनमा स्पोर्ट्स यस्तो एउटा इभेन्ट भयो, स्पोर्ट्सको बाटै तपाईँले
अगाडि पुग्न सक्छ हो तर राम्रो खेले दिए भने अहिले चाहिँ तपाईको आर्मीमा रेलवेमा सबै ठाउँ तपाईको एउटा सर्भिसको चान्सेस छ त्यो चाहिँ मस्ट हो तर यस्तो टुर्नामेन्ट गर्नको लागि सबलाई आज यो टुर्नामेन्टको लागि एउटा टाइम थियो टुर्नामेन्ट हुन सक्दैन ड्यू टु फाइनान्शियल प्रब्लम हो हाम्रो तासी भाइ छ तासी भाइले पनि एउटा जिम्मेवारी लियो हामी पनि एउटा सिल्कोको तरफबाट हामी चाहिँ एउटा साधारण व्यापारी मान्छे हो तर हामी एज ए स्पोर्ट्स लाभर हामी चाहिँ स्पोर्ट्सलाई प्रमोट गर्नुको कोसिस गर्छ हाम्रो पनि एउटा लिमिट छ तर हामी सिल्कोको तरफबाट एज ए स्पोर्ट्स म्यान एन्ड एज ए स्पोर्ट्स लाभर हामी पनि तपाईँको माध्यममा सबलाई सबै ठाउँमा यो रिक्वेस्ट गर्दैछ स्पोर्ट्सको लागि एनी प्रब्लम भएपछि हाम्रोमा आउनुहोस् हामी तपाईँलाई यस्तो नानीहरूलाई टुर्नामेन्ट गराउनुको लागि हामी सबलाई हेल्प गर्छौँ